Okay, so question number B says that we are supposed to find out the limit of the population's correlations coefficient. So calculation of the limit of the population correlation coefficient, right? Okay, look at here. As I already said that our calculated coefficient of correlations is small r is a sample correlations coefficient, right? While calculating the sample correlations coefficient, it does not truly represent the population's correlations coefficient, and there is some types of error. The error is known as probable error. Once we adjust that once we adjust that probable error in calculated coefficient of correlations, we can easily find out the population's correlations coefficient limit, right? So first of all, अब populations correlations coefficient calculate गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि हामीले क्याल्कुलेट गरेको स्याम्पल कोरिलेसन्स कोएफिसिएन्ट r मा प्लस माइनस एडजस्ट गर्नुपर्छ प्रोबेबल एररलाई, किनकि त्यही एररले ट्रुली रिप्रेजेन्ट गर्दैन भनेर भनिरहेका छौं हामीले। त्यसैले लोअर लिमिट अफ population's correlations equals to r. The r is here, 0.937 is the r minus probable error, that is 0.9060, and upper limit of population correlations equals to again r is 0.937 plus upper limit मा के गर्ने प्लस गर्ने, त्यसपछि फेरि प्रोबेबल एरर, फेरि यो 6 टाइम्स प्रोबेबल एररलाई चाहिँ एडजस्ट गर्ने होइन नि, यो 6 टाइम्स भनेको चाहिँ सिग्निफिकेन्ट टेस्ट गर्नका लागि मात्र 6 ले मल्टिप्लाई गरेको हो। हाम्रो फर्मुला के हो भनेदेखि लोअर लिमिट अफ द population's correlations भनेको r minus pe र अप्पर लिमिट अफ द population correlations भनेको r plus pe। अब यहाँ हेर्ने 0.906 बाट 0.968 यहाँसम्म यो बीचमा चाहिँ पपुलेसन कोरिलेसन्स कोएफिसिएन्ट लाई गर्न सक्छ अथवा रहन सक्छ भनेर हामी भन्न सक्छौं। त्यसैले भन्न खोजेको के हो भनेदेखि सबैभन्दा पहिला कोरिलेसन्समा के हुँदो रहेछ भन्दाखेरि r भ्यालु क्याल्कुलेट गर्छौं, r क्याल्कुलेट गरिसकेपछि त्यसलाई सिग्निफिकेन्स छ छैन टेस्ट गर्छौं। सिग्निफिकेन्स टेस्ट भनेको पहिला प्रोबेबल एरर क्याल्कुलेट गर्छौं, राइट? प्रोबेबल एरर क्याल्कुलेट गर्ने फर्मुला 0.6745 1 minus r square divided by square root n। त्यसपछि क्याल्कुलेटेड PE लाई 6 ले मल्टिप्लाई गर्छौं, r को भ्यालुसँग r कम्पेयर गर्छौं र कम्पेयर गर्दा स्टिल r अझै ग्रेटर देन छ, 6 टाइम प्रोबेबल एरर भन्दा ग्रेटर देन छ भनेदेखि हामीले क्याल्कुलेट गरेको रिलेसनशिप सिग्निफिकेन्ट छ भनेर भन्छौं। र अब सिग्निफिकेन्ट छ र सिग्निफिकेन्ट छैन भनिसकेपछि हामीले पपुलेसन्स कोरिलेसन चाहिँ कति हो त, यो हस्बेन्डको एज र वाइफको एजको टोटल पपुलेसन्सको रिलेसनशिप हेर्नु पर्यो भने चाहिँ त्यो रिलेसनशिप चाहिँ कति हुन्छ भनेर भन्दाखेरि एक्ज्याक्ट यही भ्यालु भन्नु भन्दा पनि हामी लिमिटमा भन्छौं। लोअर लिमिट अफ द पपुलेसन कोरिलेसन्स र अप्पर लिमिट अफ द पपुलेसन कोरिलेसन्स क्याल्कुलेट गरेर त्यो बीचमा त्यो मार्जिन यो दुईटाको बीचमा पपुलेसन्स कोरिलेसन्स कोएफिसिएन्ट इज एक्सपेक्टेड टु लाई भनेर हामी के गर्छौं भने इन्टरप्रेट गर्छौं। त्यसैले त्यो लोअर लिमिट कसरी क्याल्कुलेट हुँदो रहेछ भन्दाखेरि r minus probable error, the r is here and probable error is here। त्यस्तै अप्पर लिमिट भनेको r plus probable error, r is here and probable error is here, r plus probable error is upper limit of the population's correlations, that is the part B, right? And the next part, the question says compute the coefficient of determinations. Coefficient of determinations we have already calculated. Look at here, this is the coefficient of determinations and it can be calculated as r square, right? r calculate गरिसकेपछि simply r लाई के गर्छौं भन्देखि स्क्वायर गर्छौं, ओके हैन त? यो r लाई स्क्वायर फर्ममा राख्ने बित्तिकै हामी populations correlations coefficient क्याल्कुलेट गर्छौं। त्यसैले populations
पपुलेसन्स कोरिलेसन्स कोएफिसिएन्ट क्याल्कुलेट गर्दाखेरि हामीले के गर्दो रहेछौँ भन्दाखेरि इक्वल्स टु r इज 0.93 सिम्पली स्क्वायर गर्यौँ भनेदेखि के हुँदो रहेछ पपुलेसन्स कोरिलेसन्स कोएफिसिएन्ट सरी कोएफिसिएन्ट अफ डिटर्मिनेसन्स क्याल्कुलेट हुँदो रहेछ त्यसैले नम्बर सी coefficient of determination is 0.88 which अब यसलाई इन्टरप्रेट पनि गर भनेर भनेको छ यसको इन्टरप्रिटेशन्स which means that the variations in dependent variable has been means that 0.88 means 88% variations in dependent variables has been explained by independent variables. So this is how we're going to interpret the coefficient of determination. So look at here, coefficient of determination is 0.88, which is already calculated as r square, right? Which means that 88% variations in dependent variables. Dependent variables ma भएको 88% variations चाहिँ independent variables ले explain गर्छ भनेर भन्छौँ हामी coefficient of determinations लाई explain गर्दाखेरि. For example, so look at here, if the husband's age is dependent variables and wife age is independent variables, if we assume so, then what happens? 88% variations in husband's age has been explained by the variations of wife age. Wife को age मा भएको variations ले 88% dependent variables मा cause गरिराखेको छ अथवा explain गरिराखेको छ भनेर हामी के गर्छौं coefficient of determinations लाई explain गर्छौं. So in this way we gonna solve the problem relating to calculation of simple linear correlations, right? First of all calculate the r calculate गर्न सजिलो छ function हाल्ने excel functions correlations data range दुईटै डेटा को कमा दिएर बिचमा, right? त्यसपछि सिम्पली r लाई स्क्वायर गर्यो भनेदेखि हाम्रो कोएफिसिएन्ट अफ डिटर्मिनेसन्स आउँछ अनि r लाई टेस्ट गर्नका लागि प्रोबेबल एरर क्याल्कुलेट गर्ने, यो प्रोबेबल एररलाई 6 टाइम्स मल्टिप्लाई गर्ने र यो 6 pe र कोएफिसिएन्ट अफ कोरिलेसन्स लाई कम्पेयर गरेर डिसिजन दिने टेस्ट अफ सिग्निफिकेन्स को. पपुलेसन्स कोरिलेसन्स को रेन्ज क्याल्कुलेट गर्ने फर्मुला जहिले पनि हाम्रो r प्लस माइनस pe हो. त्यसैले लोअर लिमिट भनेको r माइनस pe, अप्पर लिमिट भनेको r plus PE र coefficient of determinations को interpretations भनेको 88% variations has been explained or has been caused by the independent variables भनेर हामी के गर्छौं explain गर्छौं. This is how we solve the problem, question number 1. Now let's move on to the next question, so that is question number 2. Okay. Let me explain the question number 2 first. The table below gives the age and blood pressures of 10 patients in a clinic. 10 वटा पेशेन्ट को एज र ब्लड प्रेशर्स को डेटा लिएको रहेछ र एज लाई इज द variables age is denoted by x and blood pressures is denoted by y, right? Find the rank correlations coefficient between the age and blood pressures of 10% and interpret it. Right? First of all, we need to calculate the rank correlations. हामीले simple correlations r क्याल्कुलेट गर्न जानिसकेका छौं, यही डेटालाई पनि फेरि क्याल्कुलेट गर्न सक्छौं. तर हामीलाई यो क्वेशन्स मा rank correlations क्याल्कुलेट गर भनेर भनेको छ र rank correlations क्याल्कुलेट गर्नका लागि अब हेर्ने rank correlations क्याल्कुलेट गर्ने we have two different conditions. First of all, rank repetition छ कि छैन त्यो हेर्ने. रिपिटेशन्स भएको केसमा छुट्टै फर्मुला र नभएको केसमा हामी के गर्छौं भनेदेखि छुट्टै फर्मुला अप्लाई गर्छौं भनेर भनेको छ, ओके हैन त? त्यसैले अब हामीले सबैभन्दा पहिला के गर्छौं भनेदेखि rank correlations क्याल्कुलेट गर्नका लागि rank दिन्छौं, राइट? भेरिएबल x लाई दिने रेन्कलाई r1 भन्छौं, भेरिएबल्स y लाई दिने रेन्कलाई r2 भनेर भन्छौं. सो फर्स्ट अफ अल r1 भेरिएबल्स 1 लाई अथवा एज लाई, यो एज भन्ने भेरिएबल्स छ हाम्रो, यसलाई रेन्क दिन्छौं.
सानोदेखि हामी एसेन्डिङ अर्डरमा र्याङ्क दिँदै जान्छौँ सबैभन्दा स्मलेस्टलाई 1 त्यसपछि देन आफ्टर 2 3 4 5 कन्टिन्यू र्याङ्क दिँदै जान्छौँ अथवा सबैभन्दा ठुलोलाई 1 दिएर त्यसरी डिसेन्डिङ अर्डरमा पनि हामी जान सक्छौँ जसरी गरे पनि हुन्छ तर नर्मली हामीले थ्योरेटिकल्ली सबैभन्दा स्मलेस्ट variate value like 1 then after we will proceed further accordingly, right? So what happened here, we need to give the rank for is the variable x, right? अब यो rank दिँदाखेरि चाहिँ यहाँ अलिकति हेर्ने है equals to अब मैले एक्सेल फंक्शन्स युज गर्न खोज्दै छु rank, right? अब rank युज गर्न खोज्दै छु यहाँ rank युज गर्दाखेरि के देखिएको छ भन्देखि एउटा rank भन्ने छ एउटा rank equations भन्ने छ एउटा rank average भन्ने छ बुझेको बुझेन हामीले हाम्रो भ्यारिएबल्सहरु रिपिटेशन्स छैन भनेदेखि सिम्पली र्याङ्क गर्दा हुन्छ तर भ्यारिएबल्सहरु रिपिटेड छ भनेदेखि भनेको र्याङ्क रिपिटेशन्स हुँदैछ भनेदेखि त्यसमा एभरेज निकाल्छौं रिपिटेड र्याङ्कको एभरेज निकाल्छौं त्यो रिपिटेड र्याङ्कको एभरेज निकाल्नलाई चाहिँ rank.avg गर्छौं एभरेज र्याङ्क एभरेज गर्छौं त्यसैले के गर्नु पर्यो भन्देखि हामीले सिम्पली र्याङ्क एभरेज गरे पनि भयो यो केस गर्यौं भन्देखि रिपिटेडलाई पनि भयो नन रिपिटेडलाई पनि भयो तर हामीले जस्ट र्याङ्क मात्र गर्यौं भने चाहिँ यो र्याङ्क मात्र सेलेक्ट गर्यौं भनेदेखि चाहिँ के हुन्छ भन्देखि यदि र्याङ्क एभरेज गरे हाम्रो र्याङ्कहरु रिपिटेड छ भनेदेखि चाहिँ र हामीले एक्सेल फंक्शन्स र्याङ्क युज गर्यौं भनेदेखि चाहिँ हाम्रो रिपिटेड र्याङ्कको एभरेज निक्लिदैन त्यस्तो त्यो बेलामा चाहिँ र्याङ्क एभरेज गर्नै पर्छ त्यसैले अलवेज के गर्ने भन्देखि र्याङ्क एभरेजमा क्याल्कुलेट गर्यो भनेदेखि रिपिटेड भयो भने एभरेज सहित निकाल्छ नन रिपिटेड छैन भनेदेखि पनि निकालिहाल्छ त्यसैले जहिले के गर्ने र्याङ्क एभरेज नै क्याल्कुलेट गर्यो भने र्याङ्क एभरेज नै फंक्शन्स युज गर्यो भनेदेखि सजिलो होला इक्वल्स टु र्याङ्क एभरेज मैले र्याङ्क एभरेज युज गर्दै छु अब यहाँ हामीले र्याङ्क एभरेज युज गर्दाखेरि यहाँ तलपट्टि देखिन सकिन्छ फंक्शन्सले के मागिराखेको छ भनेर र्याङ्क एभरेज निकाल्नका लागि सबभन्दा पहिला नम्बर भनेको यो डेटा रेन्ज हाल्नु पर्यो नम्बर त्यसपछि कमा रेफरेन्स दिनु पर्यो रेफरेन्स भनेको एसेन्डिङ अर्डरमा जाने कि डिसेन्डिङ अर्डरमा जाने राइट सरी नम्बर यो रेफरेन्स हालिसकिसकेपछि अनि त्यसपछि अर्डरमा चाहिँ हामी के गर्छौं भन्देखि एसेन्डिङ अर्डर जाने कि डिसेन्डिङ अर्डर जाने भनेर भन्छ सबैभन्दा पहिला के गर्ने भन्देखि र्याङ्क एभरेज गरिसकिसकेपछि यहाँ हेर्नु पहिला हामी भेरिएबल x लाई र्याङ्क r1 गर्दै छौं र्याङ्क एभरेज त्यसपछि ब्राकेट ओपन भएको छ फंक्शन भित्र यसलाई क्लिक गर्ने डेटा रेन्ज दिने a2 अब यो भनेको चाहिँ नम्बर हाल्यौ यहाँ हामीलाई नम्बर भनेर हाइलाइटेड छ नि कहाँबाट 56 बाट नम्बर हालिसकिसकेपछि यहाँ के भनेको छ नम्बर पछाडी कमा दिएको छ नि हामीले यहाँ पनि कमा दिने त्यसपछि अब रेफरेन्स हाल्ने रेफरेन्स भनेको कहाँदेखि कहाँसम्म यो 52 लाई 52 बाट फेरि 55 सम्मको हामीले के गर्छौं रेफरेन्स दिन्छौं जुन भनेको डेटा रेन्ज हो पहिला नम्बर भनेको a2 बाट सुरु भयो कमा त्यसपछि रेफरेन्स भन्दैछ रेफरेन्स भनेको यो 56 बाट अगेन 56 बाट कहाँसम्म भन्देखि शिफ्ट थिचेर हामी 55 सम्म जान्छौं यो भनेको चाहिँ रेफरेन्स भयो यहाँ हामी है नम्बर भनेको फर्स्ट a2 थियो नम्बर त्यसपछि कमा दियौं त्यसपछि रेफरेन्समा फेरि a2 बाट कहाँसम्म गयौं भने a11 भनेको लास्ट डेटा सम्म गयौं त्यसपछि रेफरेन्स सक्यो त्यसपछि फेरि के भन्दैछ कमा भन्दैछ कमा दिने र अर्डर भन्दैछ अर्डर भन्नु भनेदेखि चाहिँ के गर्ने भनेदेखि 0 भन्नु भनेदेखि डिसेन्डिङ अर्डरमा आउँछ डिसेन्डिङ अर्डर भनेको सबैभन्दा हाईएस्ट अथवा सबैभन्दा ग्रेटेस्ट भ्यालुलाई 1 दिन्छ उसले र 1 राख्यौं भने चाहिँ सबैभन्दा स्मलेस्ट भ्यालुलाई 1 दिन्छ र नर्मली हामी के गर्छौं 1 नै राख्छौं 1 भन्यो भनेदेखि चाहिँ स्मलेस्ट भ्यालु 1 त्यसपछि ग्रेटर देन भ्यालुमा अकॉर्डिंगली र्याङ्क बढ्दै जान्छ यसरी हामीले क्याल्कुलेट गर्छौं र लास्टमा ब्राकेट क्लोजिङ ब्राकेट हामीले फंक्शन्सबाटै लिएको छौं त्यसैले फेरि हामीले दिनु परेन हिट द इन्टर यहाँ 7 आयो ओके हैन त भनेको यो 56 सबै रेफरेन्समा एसेन्डिङ अर्डर 1 दियौं भनेदेखि त्यो र्याङ्क हाम्रो के बन्दो रहेछ 7 बन्दो रहेछ अब यो 7 बनिसकेपछि यहाँबाट डाइरेक्टली हामीले डेटालाई तलसम्म यो ड्र्याग गरेर तलसम्म ल्यायौं भनेदेखि र्याङ्क अकॉर्डिंगली आउँछ भनेर भन्छौं नि तर त्यसरी र्याङ्क आउँदैन अझै हामीले यहाँ के गर्नुपर्छ भनेदेखि कम्पेयर गर्नका लागि यो 56 सँग अरु भ्यालुहरु कम्पेयर गरेर डेटालाई र्याङ्क दिनका लागि चाहिँ के गर्नुपर्छ भने यहाँनेरि यो हाम्रो रेफरेन्स भनेको यो जुन फंक्शन छ यसमा हाम्रो रेफरेन्स छ नि यो a2 र a11 भनेर हाम्रो रेफरेन्स रेन्ज आएको छ नि
यो A to A11 रेड उसमा साइनमा यो हाइलाइटेड भइराखेको छ A2 र A11 लाई अरु भ्यालुसँग यो A2 भ्यालु भनेको नम्बर सुरुमा दिएको नम्बर 56 सँग यो अरु भ्यालु कम्पेयर हुनका लागि हामीले यहाँ के गर्नुपर्छ भनेदेखि डलरको साइन दिनुपर्छ $2 is to फेरि $11 डलरको साइन दिनुपर्छ अनि मात्र अनि हामीले हिट द इन्टर। अब चाहिँ हामीले रेङ्क यो ड्रा गर्यो भनेदेखि सबै भेरिएबल्सलाई रेङ्क आउँछ यसरी राइट। यहाँ हेर्ने यहाँ 42 रेङ्क रिपिटेड रहेछ ओके हैन त यो रेङ्क 42 रिपिटेड रहेछ तर यो केस हामीले नन रिपिटेडको केस गर्दै थियौं त्यसैले यसलाई मैले के बनाइदिएँ 43 बनाइदिएँ 43 बनाइदिसकेपछि अब हाम्रो रेङ्क यसरी बन्यो। यहाँ कुनै पनि रेङ्कहरू रिपिट छैन किनकि हामी नन रिपिटेडको कुरा गर्दैछौँ। नन रिपिटेड रेङ्कमा के हुन्छ भनेदेखि कुनै पनि रेङ्कहरू दोहोरिँदैन भनेर भनेको छौँ अथवा कुनै पनि भ्यालुहरू दोहोरिँदैन। अघि चाहिँ यहाँ 42 थियो अनि यो 40 यहाँ पनि 42 भएकोले रिपिटेड केस आएको थियो। रिपिटेड केस अर्को नेक्स्ट प्रब्लममा गर्छौँ हामी यो नन रिपिटेड हेर्दैछौँ। त्यसैले यो रेङ्क दिने कुरामा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ स्टुडेन्ट्सलाई राइट। कसरी दिने यहाँ कसरी रेङ्कको स्ट्याटस सेट गर्ने भन्ने कुरा चाहिँ अब यो R2 लाई मैले ब्लड प्रेसर्सलाई वाइ भेरिएबल्सलाई कसरी रेङ्क दिँदैछु त्यो हेर्ने फेरि R2 R1 भनेको चाहिँ एजलाई रेङ्क दिएको भनेदेखि ब्लड प्रेसर्सलाई फेरि हामीले रेङ्क दिनुपर्छ यो भेरिएबल्सलाई पनि रेङ्क दिने। रेङ्क दिँदाखेरि के गर्ने भनेदेखि इक्वल्स टु रेङ्क हेर्ने है सबैले ध्यान दिएर रेङ्क हामी रेङ्क एभरेज अलवेज रेङ्क एभरेज फङ्सन्स युज गर्ने। रेङ्क फङ्सन्स युज गर्यो भनेदेखि रिपिटेड छ भने देखाउँदैन त्यसैले रेङ्क एभरेज फङ्सन्स नै युज गर्छौँ। रेङ्क एभरेज फङ्सन्स युज गरिसकिसकेपछि यहाँ हेर्ने रेङ्क एभरेज फङ्सन्स यहाँ नम्बर हान्ने पहिला नम्बर भनेको बिगिनिङ नम्बर जुन हो कुन हो 147 इज अ बिगिनिङ नम्बर। नम्बर राख्यौँ नम्बर राखिसकेपछि के राख्नु भन्दैछ यहाँ हेर्ने कमा कमा त्यसपछि हामीले रेफरेन्स दिनुपर्छ। रेफरेन्स भनेको चाहिँ के हो भनेदेखि यो 147 देखि 150 सम्मको हाम्रो डेटा रेन्ज हो। रेफरेन्स भनेको यो 147 चाहिँ कुन कुन भ्यालुसँग कम्पेयर गरेर यसको रेङ्क निकाल्ने भनेको हो कि। त्यसैले B2 इज द नम्बर and then after we need to give the reference is again 147 to कहाँसम्म 152 so B2 to B11 is the reference. now comma 0 दियो भनेदेखि डिसेन्डिङ अर्डर 1 दियो भने एसेन्डिङ अर्डर भनेर भन्छौँ ओके हैन त। त्यसैले हामीले अघि पनि 1 दिएको थियौँ अहिले पनि 1 दियौँ र ब्राकेट क्लोज गरेको छ र यसलाई इन्टर हिट गरेपछि यहाँ 6 भनेर आयो बुझेन यो 6 भनेर आयो। अब यो 6 लाई हामीले डलर साइन नदिकन दियौँ भने कम्पेयर हुँदैन यहाँ हेर्ने है यस्तो आउँछ रे 111 यस्तो भनेर आउँछ कि डलर साइन दियौँ। त्यसैले के गर्ने भनेदेखि यो 6 आइसकिसकेपछि यहाँनेरि हाम्रो रेफरेन्सलाई चाहिँ यो रेड लेटरमा हाइलाइटेड भएको B2 to B11 को रेफरेन्सलाई चाहिँ डलर साइन दिएर कम्प्यारिजन गर्नुपर्छ। यदि कम्पेयर नगरिकन अघि हामीले तानेको थियौँ नि यहाँनेरि ओके हैन त त्यो अघि हामीले कम्पेयर नगरिकन तानेको केस जस्तो भयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ भनेदेखि B2, B22 यो 6 छ नि यो 6 मा अब यतिकै तान्यो भने अघि पनि हामीले देखिसक्यौँ कि यहाँ हेर्ने यो रेङ्क बन्दैन। रेङ्क बनाउनका लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ भनेदेखि यो 6 क्याल्कुलेट गरिसकिसकेपछि यहाँ भएको हाम्रो यो रेफरेन्स छ जुन रेड लेटरमा हाइलाइटेड भएको छ B2 छ नि यो B र 2 को बीचमा यो B पछाडि चाहिँ हामीले के गर्नु पर्यो भने डलर साइन दिनु पर्यो डलर दिनु पर्यो। अनि B11 छ नि B र 11 को बीचमा पनि हामीले के गर्नु पर्यो डलर साइन राखिदिनु पर्यो अनि फेरि इन्टर हाल्नु। त्यही 6 नै आउँछ किनकि त्यो फर्स्ट रेङ्क कम्पेयर भइसकेको छ तर अब अरू चाहिँ कम्पेयर भएर यसरी अकर्डिङली 1 देखि 10 सम्म नन रिपिटेड रेङ्कहरू बस्छ। कुरो बुझ्यो? यस कसले के अघि केही भन्न खोजेको जस्तो सुनिरहेको थिएँ मैले। Does anybody have any queries? Sir. सुस्मिता यस आमा एसेन्डिङ राख्यो भने आउटमा पनि एसेन्डिङ नै राख्नु पर्ने हो के रे एसेन्डिङ र डिसेन्डिङ छ नि अर्डर दुईटैमा एउटै राख्नु पर्ने कि एउटामा एउटा अर्कोमा अर्को राख्नु भने के बिग्रिन्छ कि बिग्रिदैन? हैन त्यो त बिग्रिहाल्छ नि दुईटैमा एउटै राख्नु पर्छ। तिमीले 1 राख्यौ भने दुईटैमा 1 राख्नु पर्यो 0 राख्यौ भने दुईटैमा 0 राख्नु पर्यो
एउटालाई एसेन्डिङ एउटालाई डिसेन्डिङ गर्यो भने त अब हामी डेभिएसन्स निकाल्छौँ नि त d इक्वल्स टु r1 माइनस r2 भनेर त्यो कम्पेयरै हुँदैन फेरि बिग्रिन्छ त्यसरी र्याङ्क भ्यालु निक्लिँदैन 1 भनेको चाहिँ सबैभन्दा स्मलेस्टलाई 1 दिएको छ अब यहाँ हेर न यहाँ स्क्रिनमा देख्न सक्छौ तिमीले स्क्रिनमा 1 भने यो जस्तै r1 हेर्ने भनेदेखि 1 भनेको कतिलाई दिएछ 36 लाई 1 गएछ त्यसपछि 2 भनेको 42 लाई गएछ त्यसपछि 3 कहाँ छ 3 भनेको 43 लाई गएछ यसरी यो चाहिँ के गर्छ भनेदेखि बढ्दै गएको छ 1 दियो भने यसरी हुन्छ तर अब के गर्यौं भनेदेखि यसलाई चाहिँ 1 दियो 1 मा गयौं हामी अनि यसलाई चाहिँ 0 मा गयौं भने त यो त मिल्दैन यसलाई 1 दियो भनेदेखि जस्तै फर्स्ट र्याङ्कलाई एसेन्डिङ अर्डरमा अथवा 1 दिएर गर्यो भनेदेखि अर्कोलाई पनि 1 दिनु पर्यो अथवा यसलाई 0 दिएर गर्यो भनेदेखि यसलाई पनि के भन्छ अर्डरमा 0 नै दिनु पर्यो अर्डरमा दिँदाखेरि चाहिँ दुईटैलाई एउटै अर्डर दिनु पर्यो कि दुईटैलाई 0 दिनु पर्यो कि दुईटैलाई 1 दिनु पर्यो कुरा बुझ्यौ नि त्यसपछि अब हामी त्यसपछि अब d भ्यालु क्याल्कुलेट गर्छौं d भ्यालु क्याल्कुलेट गर्दाखेरि d कसरी निकाल्छौं भन्दाखेरि d इक्वल्स टु r1 rank 1 r1 minus r2 just equals to को sign दिने r1 is 7 that means c2 is r1 and d2 is r2 r1 minus r2 1 भनेको 7 minus 6 भनेको 1 हुन्छ त्यो भनेको r1 minus r2 just drag yes this is a d now we need to calculate d square किनकि फर्मुलामा त्यो छ अहिले फर्मुला के हो म त्यो फर्मुला पनि भनिदिन्छु d square राइट अब d स्क्वायर क्याल्कुलेट गर्नलाई के गर्नु पर्यो यो d भ्यालुलाई स्क्वायर गर्नु पर्यो ओके हैन त d भ्यालु 100 यो क्याल्कुलेट गरेको d भ्यालु हो यसलाई स्क्वायर गर्नु पर्यो अब के गर्ने एक्सेल फंक्शन्स युज गर्ने इक्वल्स टु d भनेको के हो e2 भनेको d हो ओके हैन त अब यसलाई के गर्ने स्क्वायर दिने स्क्वायर यो भनेको d2 भयो 1 को स्क्वायर के भयो 1 नै भयो देन आफ्टर ड्र्याग अल द वे टु हियर 4 so this is yes 2 square is 4 2 square is 4 0 square 0 1 square minus 1 square 1 यो d स्क्वायर निस्क्यो अब हामीलाई के चाहिन्छ भन्देखि टोटल पनि चाहिन्छ समेसन d स्क्वायर पनि चाहिन्छ समेसन से d स्क्वायर क्याल्कुलेट गर्नलाई के गर्छौं इक्वल्स टु केहीको समेसन निकाल्नु छ भने के फंक्शन्स युज गर्छौं सम भन्ने फंक्शन्स सम युज गर्ने यहाँनेरि उसले दिएको छ ब्र्याकेट ओपन भएको छ फंक्शन्सले नै दिएको छ सम कतिको भन्दाखेरि d स्क्वायर भनेको यहाँ देखि हाम्रो डेटा रेन्ज भनेको यहाँसम्मको टोटलको सम कति हो त्यो निकाल्ने 12 रहेछ ओके हैन त टोटल भनेको समेशन्स d स्क्वायर हो यो टोटल भन्न खोजेको समेशन्स d स्क्वायर इक्वल्स टु टोटल इज 12 राइट अब हामीसँग n कति छ n पनि हेरौं हामीलाई n पनि चाहिन्छ ओके हैन त n इक्वल्स टु के गर्छौं हामी n काउन्ट गर्नलाई काउन्ट n इज काउन्ट कुनै एउटालाई काउन्ट गरे भयो जम्मा 10 वटा छ हामीसँग त्यो डेटा रेन्ज दिने यहाँ 56 बाट 55 सम्म र हामीसँग n हाम्रो n भनेको चाहिँ कति हो 10 हो 10 नम्बर अफ अब्जर्भेसन्स त्यसलाई र्याङ्क पनि दियौं हामीले भेरिएबल x र भेरिएबल y लाई r1 र r2 भनेर र त्यसको डेभिएसन्स भ्यालु निकाल्यौं d r1 - r2 गरेर र त्यो डेभिएसन्स भ्यालुलाई स्क्वायर दियौं र त्यसको सम भनेको चाहिँ 12 आयो जसमा टोटल नम्बर अफ अब्जर्भेसन इज 10 अब हामीले र्याङ्क कोरिलेसन्स क्याल्कुलेट गर्नका लागि यहाँ हेर्ने हामीसँग दुईटा के भनेको छ भन्देखि दुईटा कन्डिसन्समा र्याङ्क कोरिलेसन्स क्याल्कुलेट गर्छौं भनेर भनेको छ लुक एट द फर्मुला अन द स्क्रिन इफ द रैंक्स आर नन रिपिटेड अहिले हामीले जुन प्रब्लम गरिराखेको छौं त्यहाँ र्याङ्क रिपिट भएको छैन र्याङ्क रिपिट हुनु भनेको दुई जस्तै 1 1 2 2 2.5 2.5 3.5 त्यस्तो रिपिट हुनु अथवा दिएका भ्यालुजहरु रिपिट हुनु चाहिँ र्याङ्क रिपिटेड हो र दिएका इन्डिभिजुअल्स भेरिएट भ्यालुहरु चाहिँ रिपिट हुँदैनन् भन्देखि त्यहाँ र्याङ्क पनि रिपिट हुँदैन ओके हैन त हामी एसेन्डिङ अर्डरमा र्याङ्क दिँदै जाँदाखेरि कुनै पनि भ्यालुहरु रिपिट छैन भने र्याङ्क रिपिट हुँदैन यदि र्याङ्क रिपिट भएन भनेदेखि हाम्रो फर्मुला के हो भन्देखि 1 - 6 समेशन्स d स्क्वायर n क्यूब माइनस n ओके हैन त अब हामीले र्याङ्क कोरिलेसन्स इजिली क्याल्कुलेट गर्न सक्छौं 1 - 6 समेशन्स d स्क्वायर इज क्याल्कुलेटेड दैट मीन्स डेभिएसन्स भ्यालु r1 - r2 र त्यसको समेशन्स भ्यालु निकालिसक्यौं जुन 12 हो अनि n भनेको पनि क्याल्कुलेट गरिसक्यौं जुन 10 हो n क्यूब माइनस n अब यो फर्मुला अप्लाई गरेर हामी के गर्न सक्छौं इजिली र्याङ्क कोरिलेसन्स क्याल्कुलेट गर्न सक्छौं यो भनेको चाहिँ नन रिपिटेड केस हो ओके हैन त र्याङ्क रिपिट भएन भन्देखि र हमरकोमा के छ भन्देखि र्याङ्क रिपिट भएको छैन त्यसैले अब के गर्ने भन्देखि र्याङ्क कोरिलेसन्स निकाल्ने यहाँ र्याङ्क कोरिलेसन्स निकाल्दाखेरि हाम्रो फर्मुला के रह्यो भन्दाखेरि 1 - 6 समेशन्स d स्क्वायर
1 minus, I open the bracket, right, 6 into summation d square is here 12, summation d square, 1 minus 6 summation d square, close the bracket, divided by n cube minus n. N is here, open the bracket again, n is here, n को n भनेको k2 रहेछ, n को क्यूब पावर 3 दिनु पर्यो, n को क्यूब माइनस माइनस फेरि के हो n k2, क्लोज द ब्रैकेट, हिट द इन्टर, 0.9272 यति चाहिँ हाम्रो के रहेछ र्याङ्क कोरिलेसन्स रहेछ। यसरी सिम्पल मेन कुरो भनेको र्याङ्क कोरिलेसन्स क्याल्कुलेट गर्दाखेरि दुईटा कन्डिसन्स, र्याङ्क्स आर रिपिटेड, र्याङ्क्स आर नट रिपिटेड। हाम्रो क्वेसन्समा र्याङ्क्स नट रिपिटेड केस छ, किनभने कुनै पनि र्याङ्कहरू यहाँ दोहोरिएको छैन अथवा कुनै पनि भ्यालुहरू दोहोरिएको छैन। भ्यालुहरू दोहोरिएन र नन रिपिटेड भयो भनेदेखि फर्मुला हाम्रो एकदमै सिम्पल फर्मुला छ। त्यो फर्मुला के थियो भने 1 माइनस 6 समेसन्स डी स्क्वायर डिवाइडेड बाई एन क्यूब माइनस एन। ओके हैन त। अब एन माइनस मैले फेरि यहाँ अर्को पनि म क्याल्कुलेट गरिदिन्छु र्याङ्क कोरिलेसन्स। यहाँ हेर्ने कसरी क्याल्कुलेट भएको थियो भनेदेखि इक्वल्स टु 1 माइनस अब पछाडिको पार्ट छ 6 समेसन्स डी स्क्वायर डिवाइडेड बाई एन क्यूब माइनस एन छ। ओके हैन त, त्यो पार्टलाई 1 बाट घटाउनु पर्ने हो। अनि 1 माइनस ओपन द ब्राकेट 6 समेसन्स डी स्क्वायर भनेर भन्दैछ पहिला। ओके हैन त। अब 6 समेसन्स डी स्क्वायर भनेको पहिला 6 टाइम्स 6 टाइम्स इन्टु समेसन्स डी स्क्वायर भनेको यो डी स्क्वायर को टोटल हो, समेसन्स डी स्क्वायर 6 समेसन्स डी स्क्वायर ब्राकेट क्लोज गरिदिने, किनभने माथिपट्टिको पार्ट हो यो 6 समेसन्स डी स्क्वायर डिवाइडेड बाई, अब फेरि ओपन द ब्राकेट, अब के छ भने तलपट्टि एन क्यूब माइनस एन छ, एन को क्यूब, एन भनेको हाम्रो 10 हो, एन को क्यूब गर्नु पर्यो टु दी पावर 3 माइनस, अब फेरि के गर्नु पर्यो एन, एन क्यूब माइनस एन। ओके हैन त, सरी यो गरिसकेपछि हाम्रो के आउँछ 0.9272। अब यसलाई हामीले के गर्नुपर्छ भनेदेखि देयर इज अ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन्स बिट्विन द एज एन्ड ब्लड प्रेसर्स भनेर इन्टरप्रेट गर्न सक्छौँ। हेन्स देयर इज अ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन द age and blood pressures. This is how we solve the problems relating to the rank correlations if the ranks are not repeated. कुरा बुझ्यो? सकिन्छ होला यो गर्नलाई त। र याद गर्ने है, एक्जाममा सोध्छ है यो र्याङ्क कोरिलेसन्स र कोएफिसिएन्ट अघिको नर्मल कोरिलेसन्स र र्याङ्क कोरिलेसन्समा अझै हाम्रो एउटा कन्डिसन बाँकी नै छ, यदि र्याङ्क रिपिट भयो भने चाहिँ के गर्ने भन्ने त्यो। अनि रिग्रेसन्सबाट एउटा क्वेसन चाहिँ ल्याब वर्कमा कम्पलसरली जहिले प्राय आउँछ है। अब यसरी हामीले र्याङ्क कोरिलेसन्स क्याल्कुलेट गर्न सक्दो रहेछौँ। अब लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन्स, सिट नम्बर 3। मैले सिट नम्बर 3 मा नेक्स्ट क्वेसन्स इन्ट्री गरेको छु। अब सबैभन्दा पहिला म नेक्स्ट क्वेसन्स के छ त्यो यहाँ रिड गर्छु पहिला। obtain the rank correlations coefficient for the following data and interpret it. We need to calculate the rank correlations coefficient, right? And thereafter we need to interpret the coefficient of rank correlations. Variable x र variables y दिएको छ। फर्स्ट कोलममा भेरिएबल x लाई इन्सर्ट गरे मैले, दिएका भ्यालुहरु राख्दे र भेरिएबल्स y लाई b कोलममा मैले इन्सर्ट गर्दैको छु, राइट? अब त्यसपछि के गर्नुपर्छ भनेदेखि अब हाम्रो सिम्पली अघि हामीले क्याल्कुलेट गरेको थियो नि रैंक कोरिलेसन्स, प्रोसेस त्यही नै हो। फेरि अगेन सेम प्रोसेस वी नीड टु अप्लाई रैंक कोरिलेसन्स। र यहाँनेरि चाहिँ अघि चाहिँ के थियो भनेदेखि कन्डिसन नम्बर 1 रैंक्स अफ भ्यालुज आर नट रिपिटेड केस थियो, तर यहाँ भ्यालु रिपिटेड छ। यहाँ 54 यहाँ छ, यहाँ पनि 54 छ, यहाँ पनि 54 देखिराखेको छु मैले, यहाँ 65 छ, यहाँ पनि 65 देखिराखेको छु। So here the ranks are repeated, that means the values are repeated. So how to calculate the rank correlations if the values are repeated? We will proceed again. Same not repeated case मा जसरी rank दिउँ त्यसरी नै पहिला के गर्ने भन्देखि दिएको x variables र y variables लाई rank गर्ने, right? यसलाई rank गर्दाखेरि के गर्ने भने अघिकै प्रोसेस युज गर्ने। पहिलोलाई भन्छौं x भेरिएबल्स को रैंक लाई r1 भन्छौं भनेदेखि y भेरिएबल्स को रैंक लाई r2 भन्छौं, r2।
अनि त्यसपछि हामी के क्याल्कुलेट गर्छौं भनेदेखि डेभिएसन्स भ्यालु क्याल्कुलेट गर्छौं र त्यसपछि डेभिएसन्स भ्यालुको स्क्वायर क्याल्कुलेट गर्छौं डी स्क्वायर राइट। अब सबैभन्दा पहिला R1 हेर्ने है, अघि कन्फ्युजन छ भनेदेखि अझै यहाँनेरि र्याङ्क क्याल्कुलेट गर्ने बेलामा अलिकति कन्फ्युजन हुन सक्छ, त्यसलाई अझै हेर्यो भनेदेखि सजिलो हुन सक्छ। ओके, R1 क्याल्कुलेट गर्दाखेरि इक्वल्स टु, अब र्याङ्क दिँदैछौँ, र्याङ्क एभरेज युज गर्छौँ भनेर भनेको छौँ। यहाँनेरि त झन् रिपिटेड केस छ। अब यो केसमा चाहिँ र्याङ्क मात्र फङ्सन्स युज गर्यो भनेदेखि चाहिँ अनि के गर्छ भने एभरेज निकाल्दैन त्यसले। त्यसैले जहिले अलवेज युज गर्ने र्याङ्क एभरेज। र्याङ्क एभरेज युज गरिसकेपछि पहिला नम्बर, त्यसपछि रेफरेन्स नम्बर, त्यसपछि अर्डर। कुरो बुझ्यो कि बुझेन? अब नम्बरमा पहिला भनेको हामी R1 भनेको एक्स भेरिएबल्सको र्याङ्क हो, अनि र्याङ्क एभरेजमा नम्बर दिँदाखेरि पहिलो नम्बर 58 छ। अब यो 58 पहिलो नम्बर A2, सेल नम्बर A2 जहाँ 58 नम्बर छ, त्यो नम्बर दिइसकेपछि कमा दिने, किनकि हामी यहाँ सिम्पली देख्न सक्छौँ नम्बर पछाडि के छ, कमा छ। अब कमा पछाडि यो 58 चाहिँ कुनसँग कम्पेयर हुने भन्दाखेरि चाहिँ सबै भ्यालुसँग कम्पेयर हुनु पर्यो र्याङ्क निकाल्नका लागि, इन्क्लुडिङ 58 है। 58 सहित सबै भ्यालुसँग कम्पेयर हुनु पर्यो, जसलाई हामी रेफरेन्स पनि भन्छौँ अथवा के भन्छौँ भनेदेखि डेटा रेन्ज भनेर भन्छौँ। त्यसैले A2, that is A2 is number, comma reference is now we gonna give the reference is A2 to 54, that means A2 to A11, that is the reference number. अब comma again comma, अब अर्डर दिने, अघि सुस्मिताले भन्दै थियो नि, अब अर्डरमा के गर्ने भनेदेखि कि 0 दिने कि 1 दिने। 0 दियो भनेदेखि सबैभन्दा हाईएस्टलाई 1 दिन्छ उसले र्याङ्क, 1 दियो भने सबैभन्दा लोएस्टलाई 1 दिन्छ उसले र्याङ्क। र हामीले अघि पनि 1 युज गरेको थियौँ, 1 नै युज गर्यौँ। के गर्यौँ, 7 आयो र्याङ्क। यो 58 यो दिएको डेटामा 7th पोजिसन्समा छ भनेर भन्दैछ उसले हो। अब यो 7th पोजिसन्समा छ भनेदेखि के गर्ने भनेदेखि अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनेरिको हाम्रो रेफरेन्सलाई यो डेटामा कम्पेयर हुनका लागि डलर साइन दिनुपर्छ। जस्तै यो रेफरेन्स भनेको यो रेड लेटरमा हाइलाइट भएको छ, A2 to A11 भनेको छ, यो A र 2 को बिचमा डलर साइन, र A र 11 को बिचमा पनि के गर्ने, डलर साइन। यतिलाई मात्र डलर दिने, अरूलाई हैन, किनकि यो भनेको चाहिँ यस्तो हुन्छ क्या, त्यो नम्बर चाहिँ कम्पेयर हुँदैन क्या एकअर्कामा, भ्यालु चाहिँ कम्पेयर हुन्छ क्या, अनि त्यो भ्यालु कम्पेयर होस् भनेर हामीले डलर साइन राखेको मात्र हो। इन्टर गर्ने 7 राइट। अब के गर्ने भनेदेखि ड्र्याग द, लुक एट हियर, हाम्रो र्याङ्क भनेको यहाँ के रिपिट भएको छ भनेदेखि जस्तै 54 भनेको 5, अनि यहाँ पनि 5 आएको छ, अनि यहाँ पनि 5 आएको छ, तीनवटा 5 आएको छ, अनि अर्को चाहिँ 8.5 अनि 8.5 आएको छ। हामी के गर्थ्यौँ भनेदेखि र्याङ्क गर्दाखेरि थ्योरेटिकली गर्दाखेरि र्याङ्क दिँदै जान्छौँ, जहाँ रिपिट हुन्छौँ कतिवटा रिपिटेसन छ त्यसमा, जस्तै 3 + 4 + 5 डिभाइडेड बाई 3 कतिवटा नम्बर हो त्यति गर्थ्यौँ, अनि त्यसको एभरेज कति आउँथ्यो त्यो र्याङ्क राख्थ्यौँ नि त, हो त्यसैलाई भन्छ र्याङ्क एभरेज भनेर। अब यहाँनेरि उसले एभरेज गरेर र्याङ्क दिएको छ 555, अनि यहाँनेरि 8.5, अनि यहाँ 8.5, यो पनि उसले एभरेज गरेको छ। यसरी के गर्छ भनेदेखि रिपिटेड केसमा पनि हामीले र्याङ्क क्याल्कुलेट गर्न सक्छौँ, जसलाई भन्छौँ हामी र्याङ्क एभरेजको फङ्सन्स। अब यो भेरिएबल्स वाइलाई पनि के गरौँ भनेदेखि हामी र्याङ्क दियौँ। भेरिएबल्स वाइलाई र्याङ्क दिँदाखेरि अगेन इक्वल्स टु र्याङ्क एभरेज number, reference number and order. Again, number is 52, first number is 52, right, comma, then after insert the reference number including this 52, right, 52 लाई पनि include गरेर reference number दिने, so that click on 52 again, go all the way to 60, right, that is the reference number, comma, now अब हामीले order दिनुपर्छ, order भनेको 1 6। अब यहाँ अर्डर दिइसकेपछि यो 6 आइसकिसकेपछि अब यहाँ हामीले के गर्ने भनेदेखि रेफरेन्सलाई डलर दिनुपर्छ, डलर साइन दिने, B र 2 को बिचमा डलर साइन, राइट, र B र 11 को बिचमा पनि के गर्ने, डलर साइन दिने, इन्टर गर्ने। अब यसलाई के गर्ने भनेदेखि र्याङ्क क्याल्कुलेट गर्ने। यसमा चाहिँ र्याङ्क रिपिट रहेन रहेछ भनेको, यहाँ भ्यालुहरू रिपिट छैन, हेर्ने यहाँ भ्यालु रिपिट भएको भए यहाँ र्याङ्क रिपिट हुन्थ्यो, एभरेज निकाल्थ्यो उसले, र यहाँनेरि रिपिट देखिएको छैन, 1 2 3 4 हुँदै हुँदै 10 सम्म गएको छ, यहाँ रिपिट रहेन रहेछ भनेपछि हाम्रो दुईवटा मात्र रिपिटेसन्सका केस रहेछ। भेरिएबल एक्समै दुईवटा रिपिटेसन छ, एउटा
54 रिपिट भएको छ भनेदेखि अर्को 65 रिपिट भएको छ, जसको करेस्पोन्डिङ रेङ्क भनेको 5 रिपिट 3 टाइम भएको छ भने 8.5 रिपिट 2 टाइम्स भएको छ. This is how we calculate the repeated rank, right? Now D equals to deviations value. That means R1 minus R2 equals to R1 is here 7 minus R2 is here 6. So R1 minus R2. Yes, so this is the D value. Now we need to calculate the D square. D square equals to D लाई स्क्वायर गर्ने हो. D भनेको यहाँ E2 भन्ने सेल छ 1 छ जुन, यसलाई स्क्वायर दिने. D square, that is D square 1. Now drag the cursor, right? So now we need to find out total here. That means summations D square. Summations D square equals to sum. जहिले पनि समेशन्स निकाल्दा सम फंक्शन्स युज गर्ने. सम कतिको भन्दाखेरि 1 बाट कहाँसम्म 9 सम्म यतिको सम भनेको 65.5 रहेछ. अब यहाँ पनि सबैभन्दा पहिला n निकालौं. n कति हो? n भनेको के गर्छौं हामी? इक्वल्स टु काउन्ट राइट नम्बर 58 टु कहाँसम्म 54 सम्म. सेल नम्बर A2 बाट सेल नम्बर A11 सम्मको काउन्ट कतिवटा नम्बर अफ अब्जर्भेसन छ भनेको हामीसँग we have 10 different observations, right? Now we need to calculate the rank correlations. अब rank correlations calculate गर्नका लागि फर्मुला अघिको कुन